ॐ नमो भगवते वासुदेवाय ॐ श्री हरये नमः नमामते देवपदारविन्दम् प्रपन्नतापोपशमातपत्रम् यन्मूलकेतायतयोऽञ्जसोरु संसारदुःखं बहिरुत्क्षिपन्ति ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिववीरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्तभागवत हजुर समक्ष वैशाख महात्म्य राखिरहेका छौँ। हजुरहरूले पनि ध्यानपूर्वक श्रद्धापूर्वक श्रवण गर्दै हुनुहुन्छ। तपाईँ र तपाईँको परिवारमा सदा सर्वदा राम्रो होस् हामी यही कामना यही प्रार्थना गरिरहेका छौँ। नारदजी अगाडि गएर भन्नुहुन्छ, यो मर्त्यो दुई जबर्याय पर्यङ्कं तु ददाति यत्र स्वस्थः सुखं सेते सीता नीलनिसेवितः। अमरीश राजालाई नारदजीले यो कथा श्रवण गर्दा आउँदै हुनुहुन्छ। हजुरहरूले कथा सुन्दै हुनुहुन्छ, भन्नुहुन्छ जो मनुष्यले अब यहाँ ब्राह्मण भनेर भनिएको छ भन्न चाहिँ जो वेदमा पारङ्गत छन् वेद शुद्ध उच्चारण गर्न जान्दछन् अथवा वेद जानेका छन् ती व्यक्तिहरूलाई ब्राह्मण भनेर भन्ने गरिन्छ। त त्यस्ता व्यक्तिहरूलाई वैशाखमा कसैले पलङ दान गर्छ, दानको कुरा आइरहेको छ यहाँ हिजोको प्रसङ्गदेखि। र यो कुरो तपाईँ हामीले जान्न पर्दछ, धेरै कुरा जान्ने कुराहरू छन् यहाँ। भलै हामीले सकिएन गर्न त सुनेर पनि त पुण्य आर्जन गर्न सकिने रहेछ भन्ने कुरा छ यहाँ। जसले सुनेर पनि पुण्य आर्जन गर्न चाहँदैनन् यो कलियुगमा ती व्यक्तिहरूले कसरी धर्म कमाउँछन्? कमसेकम यति सहज वातावरण मिलेको छ, हामीलाई सुन्ने वातावरण मिलेको छ, विभिन्न माध्यम मिलेको छ, त हामीले यस्तो माध्यम पाउँदा पनि सुन्ने इच्छा समेत गर्दैनौँ, सुन्ने समेत हामीले इच्छा व्यक्त गर्दैनौँ, अरूलाई पनि सुन्नु पर्दछ भनेर हामीले भन्दैनौँ। यस्तो सजिलो स्रोत साधन तपाईँहरूले प्राप्त गरेका गर्नुभएको छ, हामीले प्राप्त गरेका छौँ, त यसको सही सदुपयोग गर्दैनौँ। हामीले खालि सांसारिक मोह मायामा मात्र आफ्नो ध्यान मन केन्द्रित गरेर भुलिने मेलो मात्र गर्दछौँ भने हामीले यो जीवन पाएको केही अर्थ छ? छैन। व्यक्तिहरूले वर्षौँ वर्ष साधना गरेर बिताउँछन्, हामीले कथा श्रवण गर्न समेत सक्दैनौँ। श्री स्कन्द पुराणबाट उद्धृत गरिएको वैशाख महात्म्य हो, त्यसैले तपाईँ हामीले सुनौँ, अरूलाई पनि सुनाऊ, अरूले पनि सुन्नुहोस्। त यो त धेरै ठुलो धर्म प्राप्ति हुँदैछ तपाईँ हामीले गर्दैछौँ। हामीले शुभ कर्म सोच्दैनौँ, शुभ कर्म गर्दैनौँ अनि हामीले जीवनमा शुभ चाहन्छौँ, कसरी हुन्छ? हामीले सोच्ने दिनभरि खालि अशुभै अशुभ, गर्ने कर्म खालि अशुभै अशुभ, अनि चाहन्छौँ हामी आफूलाई चाहिँ शुभै शुभ होस्, राम्रै राम्रो होस् भनेर, अनि कसरी हामीलाई राम्रो हुन्छ त? हामीले राम्रो नै सोच्दैनौँ, राम्रो कसरी हुन्छ त? खालि नराम्रो भर्छौँ हामीभित्र, कसरी राम्रो हामीमा भरिन्छ त? त्यसैले यहाँ कुरा आएको छ, जे कुरा आएको छ त्यही कुरा हामीले श्रवण गरेर त्यसलाई पचाउन सक्न पर्दछ। ल हेर्नुहोस्, दुखी जो निष्पापी छन् ती व्यक्तिहरूलाई केही न केही प्रकारका दानहरू गर्नु अरे। जस्तै कोही दुःखमा परेका छन्, अब सुत्नका लागि खाट छैन, सुत्नका लागि ठाउँ छैन, त त्यो व्यवस्था गरिदियो भने त्योभन्दा ठुलो धर्महरू केही हुन्छ त? जो सुत्न पाएको छैन,
बाहिर पेटीमा सुतिरहेका छन् व्यक्तिहरु, सडक सडकमा सुतिरहेका छन्, उनीहरुको व्यवस्थापन जसले गर्दै छन् त्यो धेरै ठूलो पुण्य उनीहरुले कमाउँदै छन्। जो व्यक्तिहरु पेटीमा सुतिरहेका छन्, अप्ठ्यारोमा परिरहेका छन्, खान पाइरहेका छैनन्, लाउन पाइरहेका छैनन्, त उनीहरुको व्यवस्थापन, उनीहरुलाई खान लाउनका लागि केही न केही प्रबन्ध जसले गर्दै छ उसले धेरै ठूलो धर्म कमाउँदैछ, पुण्य कमाउँदैछ। हामी हेरिरहन्छौँ अरूले पुण्य लुटिरहेका छन्, अब अनि जसले पुण्य लुटिरहेका छन् उसैलाई हामीले नराम्रो मान्दछौँ, सोच्दछौँ, हेर त देखाउनका लागि गरेको त हामीले गर्न सक्दैनौँ, अरूले गरेको पनि देखाउनका लागि गरेको। ल हेर्नुहोस्, यो संसार यस्तो छ, जसले राम्रो कर्म गरेको छ, जसले राम्रो कर्मको बारेमा बोल्छ, यसो गर्नु हुँदैन यस्तो हो भनेर बोल्दछ भने त्यो व्यक्ति झुटो हुन्छ। कलियुग यस्तै छ, जसले राम्रो कर्म गर्छ उसलाई कहिले जीवनमा राम्रो भएको छ, हजुरहरूलाई त्यस्तो महसुस भएको छ छैन। जसले राम्रो कर्म गरेको छ उसैलाई वज्रपात परिरहेको छ आजको यो कलियुगमा। किन जो यहाँ स्वर्ग र नर्कबाट आएका व्यक्तिहरू हुन्छन् अरे, यसरी बताइएको छ। जसमा दान गर्ने भाव आउँछ, जसमा सकारात्मक सोच आउँछ, जसमा बिहान बेलुका पूजाआजा गर्नुपर्दछ, गुरु सन्त ब्राह्मण आदिलाई मान गर्न पर्दछ, गरिब गुरुबा दिनदुखीलाई अपमान गर्न हुँदैन, उनीहरूको सम्मान गर्न पर्दछ, उनीहरूलाई केही व्यवस्था गरिदिनु पर्दछ, राम्रो मधुराच बाणी मिठो बोल्नु पर्दछ, कर्कसा बाणी होइन मधुराच बाणी सबैलाई राम्रो बोल्नु पर्दछ, यी व्यक्तिहरू स्वर्गबाट आएका हुन् त यिनीहरूलाई अधर्म गर्न मन लाग्दैन र गर्दैनन् पनि, र अधर्म गरेको हेर्न पनि सक्दैनन्, त्यसको विरोध गर्छन्। त विरोध गरिसकेपछि उसैको खनिखोत्रो खन्नका लागि अर्को व्यक्ति आइपुग्छ, जो कर्कसास बाणी, जो नरकबाट आएको छ र यो संसारमा ढोङ्गीपनलाई अपनाइरहेको छ, उसले ढोङ गरिरहेको छ, व्यक्तिहरूलाई बटुलिरहेको छ र आफूले चाहिँ भित्रभित्र गलत कर्म गरिरहेको छ। यो कलियुगमा साथ त्यस्तै व्यक्तिहरूले पाउँछन्, जसले सत्य कर्म गर्छ उसले साथ पाउँदैन। तर हजुर नडराउनुहोस्, सत्य कर्म गर्न चाहिँ नछोड्नुहोस्, चाहे यो जुनीमा तपाईँले सफलता प्राप्त नगर्नुहोला, अर्को जुनी देखेको छ कि छैन गुरुजी थाहा छैन भनेर भन्नुहुन्छ, अर्को जुनी त के हो भन्नुहुन्छ नि, यो त एउटा घुमेर चक्र आउँदैछ, त्यसले हामीलाई मिलाउँदैछ, घुमेर चक्र आउँदैछ त्यसले हामीलाई मिलाउँदैछ, त्यो मिलाउने व्यक्ति कहाँ छ कहाँ, तर तपाईँ हामीलाई त्यसले मिलाउँदैछ। आफै विचार गर्नुहोस्, हजुर कहाँ अमेरिकामा बस्नुहुन्छ अथवा अस्ट्रेलियामा बस्नुहुन्छ अथवा भारतमा अथवा नेपालमा अथवा कहीँ पाकिस्तानमा अथवा भुटानमा कहीँ बस्नुहुन्छ, तपाईँको भेट त्यत्रो टाढा टाढा भएका व्यक्तिहरूसँग कुन माध्यमबाट भइरहेको छ, किन भइरहेको छ होला, कहिले सोच्नु भएको छ? कुनै न कुनै समयमा मिल्नु भएको थियो होला, यसरी बुझ्नु पर्दछ, कुनै न कुनै समयमा मिल्नु भएको थियो होला, त्यही भएर त आज फेरि तपाईँ हाम्रो भेट भयो होला भन्ने कुरालाई कसले बुझ्ने, कसले सम्झने, कुनै न कुनै माध्यम नभइकन तपाईँ हाम्रो भेट हुँदैन। त्यसैले यहाँ भनिएको छ, अनि राम्रो कर्म गर्नेलाई नै व्यक्तिहरूले खेतो गर्छन्, उनीहरूले नराम्रो कर्म पनि गर्न गर्न मान्दैनन्, नरकबाट आएका व्यक्तिहरूले मात्रै ढोङ गर्छन्, यसरी बताइएको छ। प्यार भक्त भागवतहरू, र यो वृद्धावस्था क्लेशहरूले जो व्यक्तिहरू पीडित हुन पर्दैन, जसले वैशाख महिनामा आफूले केही न केही सकेको, त्यस्ता गरिब गुरुबा आदिलाई जो सुत्न पाइरहेका छैनन् उनीहरूलाई सुत्ने व्यवस्था मिलाइदिन्छ भने, उसले मृत्युको वखतमा आइ आइ आत्था मेरो त यता जिउ पोलो, यता दुख्यो, यता मेरो त सबै भाँचियो नि भन्न पर्दैन अरे, यसरी बताइएको छ। जीवनभरि व्यक्तिहरूका पापहरू नाश भएर जान्छ, जसरी अग्निद्वारा कपुर नष्ट हुन्छ त्यसै गरी उसले गरेका सम्पूर्ण जन्मभरिका पापहरू नष्ट हुन्छ। यो मैले भनेको छैन, यहाँ जे छ मैले त्यही कुरा बताएको छु। त्यसैले सैयादानको धेरै ठुलो महत्त्व छ, अहिलेसम्म मैले भन्नुको मतलब नै यही हो।
अब अर्को भोग्य पदार्थ, भोग्य पदार्थहरूको भोग गर्ने वाला त्यो त्यसै जन्ममा सुख रूप सबै उसले प्राप्त गर्दछ भन्नुको मतलब त्यो सुख उसले प्राप्त गर्दछ। त्यो दाताले कुनै रोगले पीडित हुन पर्दैन अरे, यसरी बताइएको छ। यहाँ आएको थियो, हिजो आएको थियो, अन्नदान, जलदान, पङ्खादान आदिको बारेमा कुरा आएको थियो। अन्नदान पनि श्रेष्ठ दान हो भनेर कुरा आएको थियो, हजुरहरूले हिजो सुन्नुभएको छ। त्यस्तै यहाँ विभिन्न दानका प्रसङ्गहरू छन्, प्यारभक्त भागवतहरू हामीले सुन्न चाहिँ सक्नुपर्दछ। यहाँ त सबै कुरा छ, सुन्न चाहिँ सक्नुपर्दछ। अब जो ब्रह्म कर्म गर्दछन् ती व्यक्तिहरू ब्राह्मण हुन् भनेर बताइएको छ। त त्यस्ता व्यक्तिहरूलाई जसले सिरानी दान गर्दछ भने, सिरानी बेगर कसैलाई निन्द्रा कोही कोहीलाई आउँछ, अब सिरानी नभई पनि कतिलाई निन्द्रा लाग्छ, त्यतिकै मलाई त सिरानी नै चाहिँदैन हो भन्नुहुन्छ नि कतिले। तर प्रायः जसो व्यक्तिहरूलाई सिरानी नभइकन निन्द्रा आउँदैन। यो शिरको व्यथा, विभिन्न समस्याहरू जसले सिरानी दान गरेको छ नि अघिल्लो जुनीमा, उनीहरूलाई आउँदैन अरे। हेर्नुहोस्, र पछि उसले पृथ्वीमा साम्राज्य प्राप्त गर्दछ, यसरी बताइएको छ। हे राजेन्द्र, त्यो मनुष्य सात जन्मसम्म जब जब जन्म लिन्छ तब तब सुखी हुन्छ, भोगी हुन्छ, धर्मपरायण र सदैव विजयी हुन्छ। पुनः सुखी, पुनर्भोगी, पुनर्धर्मपरायण आसप्त जन्म राजेन्द्र जायते सर्वदा जयी भनेर यहाँ बताइएको छ। त्यसपछि सातै कुल्य युक्त भएर मोक्षलाई उसले प्राप्त गर्दछ। जसले तृणहरूबाट बनेको चटाई, गुन्द्री अथवा कुनै पनि प्रकारको आसन दान दिन्छ भने, कतिपय ठाउँमा हजुरहरूले सुन्नुभएको होला, आसन दान दिएको, चटाई दान दिएको, हो, यो दान गर्ने व्यक्तिहरू भगवान् श्री हरि विष्णुको प्यारा भन्दछन्। हेर्नुहोस्, र जसलाई दान गर्नुभएको छ नि ती व्यक्ति त्यो चटाईमा, त्यो गुन्द्रीमा ऊ बसिदिए भने साक्षात परमेश्वर स्वयं विष्णु आएर त्यसमा शयन गर्नुभएको हुन्छ अरे, त्यहाँ बस्नुभएको हुन्छ अरे। यति पुण्य तपाईँ हामीले कमाउँछौँ अरे, जसरी जलमा भएको, जो जलमा भएको उनमा जलको प्रभाव हुँदैन, डुब्दैन नि, होइन त, जलमा कुनै पनि उन राखिदिनु भयो भने त्यो हतपत्त डुब्दैन। त्यसरी नै संसारमा जन्म लिएको त्यो दाता जीव संसार बन्धनमा बाँधिँदैन, ऊ डुब्दैन। चटाईको दान गर्ने मनुष्य अवस्था शयन गर्दा सबै प्रकारले सुखी हुन्छ अरे। जो व्यक्ति सुखी हुन्छ ती व्यक्तिमै भगवान् आश्रित भएर त्यहाँ बसेपछि त्यो दान दिनेवाला व्यक्तिको उद्धार हुन्छ, यसरी बताइएको छ। हेर्नुहोस्, यस्ता कुराहरू रहेका छन्। र जसले निन्द्रा आउने खालको यहाँ कुराहरू यस्ता छन्, जस्तै अब हुन्थ्यो नि त, जस्तै विभिन्न समस्याहरू, होइन, व्यक्तिहरूले सुत्न नपाउने, विभिन्न चाहिँ तनावहरू, हो त्यस्तो भइरहेको छ व्यक्तिहरूमा, किनभने अब यहाँ भनिएको छ पहिली जो व्यक्तिहरूले त्यस्ता सुख शयलका सामग्रीहरू दान गरेका छैनन् ती व्यक्तिहरूलाई निन्द्रा लाग्दैन राति, सुत्दाखेरि खानु पर्दा, औषधि खाएर सुत्दाखेरि पनि निन्द्रा लाग्दैन, विभिन्न सुगरको व्यथा, प्रेसरको व्यथा, अब फेरि मलाई त यस्तो छ गुरुले भन्नुभएको, मैले त पूर्वजन्म यो गरेको रहेनछु भनेर फेरि मख नपर्नु होला, काहीँ न काहीँ अब यस्ता समस्याहरू त तपाईँ हामीलाई पनि आउन सक्छ। त्यसैले हामीले जो गर्नुपर्ने कर्म हो त्यो चाहिँ गर्दै जाउँ, बिस्तारै सबै कुरो मिल्दै आउँछ प्यारो भागवत। अब वैशाख महिनामा कमलदानका कुराहरू रहेका छन्, त्यो गर्ने व्यक्तिहरूले अपमृत्यु कहिले पनि हुन पर्दैन, अकालमा मृत्यु उनीहरूको हुँदैन भनेर यहाँ बताइएको छ। यहाँ जस्तो छ त्यही कुरा बताउने हो। अब हृदयका सम्पूर्ण सन्तापहरूलाई हरण हुन्छ अरे। ल हेर्नुहोस् है, कपुर दानका कुराहरू रहेका छन्, सकेको कुरो त दान गर्ने हो, जसले जे कुरो सक्छ त्यही दान गर्ने हो नि, होइन, अर्काले चाहिँ यसो गर अरे भनेको भरमा आफू पनि गर्नु त भएन, आफ्नो सम्पूर्ण जीविका सकेर दान गर्दा शास्त्रले कहिले पनि भन्दैन, सकेको मात्रै गर्ने हो। ल हेर्नुहोस्, अब विभिन्न चन्दन दानका कुराहरू छन्, जसले चन्दन दान गर्छ भने उसलाई पनि शीतलता प्राप्ति हुन्छ, मोक्षलाई उसले प्राप्त गर्दछ, यी कुराहरू रहेका छन्। सबै प्रकारका भोगहरूलाई भोग्नमा
ती व्यक्तिहरू सफल बन्दछन्। धर्मवेत्ता पुरुष धर्मवत्ता व्यक्तिले गोरोचन कस्तुरी आदिको दान गर्दछ भने उसलाई तापत्रयबाट मुक्ति मिल्दछ, मोक्ष पदलाई उसले प्राप्त गर्दछ। त्यस्ता कुराहरू रहेका छन्। मेष राशिमा सूर्य गएको बेला जसले कपुरसहित ताम्बुलको दान गर्दछ भने त्यस्ता व्यक्तिहरूलाई अन्तिममा मोक्ष प्राप्ति हुन्छ भन्ने कुराहरू रहेका छन्। सयपत्री जुहीका दानहरू विभिन्न यहाँ त फलफुलका दानहरूका कुरा पनि छन् होइन, त मैले भनिनँ नरिवल दानका कुराहरू छन् यहीँ छ, ल हेर्नुहोस् सुपारी दान नरिवल दान यस्ता गर्ने व्यक्तिहरूले पनि सात जन्मसम्म वेदज्ञ उधनी ब्राह्मण बन्दछ अरे, ब्राह्मण कुलमा उसको जन्म हुन्छ अरे यसरी बताइएको छ। र जुनसुकै कुलमा जन्म भए पनि उसले भगवान्लाई बिर्सिँदैन र उसको जीवन सफल बन्दछ, यी कुराहरू रहेका छन्। जो व्यक्तिहरूले छायादार वृक्षहरू लगाइदिन्छन् ठाउँ ठाउँमा नि, अब पहिले त विभिन्न सिस्टम थियो, बर रोपिदिने पिपल रोपिदिने होइन ठाउँ ठाउँमा, अब त्यसको महत्त्व छुट्टै थियो। आजभोलि त त्यो धेरै हराएर गएको छ, बर पिपल रोपेको ठाउँमा पनि बाटो पुर्याइदिने, बाटो लगेर भए यो त बाटोले काट्यो नि भनिदिने, सबै भत्काइदिने उडाइदिने यसो गरिरहेका छन् व्यक्तिहरूले, ल हेर्नुहोस् त त्यो पिपल काट्ने व्यक्तिलाई कति पाप लाग्छ होला, त्यो बर काट्ने व्यक्तिलाई कति पाप लाग्छ होला, त्यो पापको थुप्रो बोकेर कति व्यक्ति हिँडिरहेका छन्। व्यक्तिले रोपेर धर्म कमायो त्यसलाई नाश गर्नेलाई त पाप लाग्छ कि लाग्दैन, लाग्छ नि। तर आजभोलि कस्तो भएको छ, बाटो चाहिँ त्यही अब बाटैमा त रोपे हुन्थ्यो नि पहिले होइन, आजभोलि त बाटो सानो भयो भने सबै उडाइदियो, त्यस्तो पनि भएको छ, ल हेर्नुहोस्। विभिन्न ठाउँमा कुवाहरू बनाइदिन्थे व्यक्तिहरूले होइन, बर पिपलहरू रोपिदिन्थे, त्यसबाट व्यक्तिहरूलाई आराम मिल्थ्यो, वातावरण पनि सुन्दर हुन्थ्यो। पिपल रोप्नाले त्यहाँबाट अक्सिजन प्राप्ति हुन्छ, पिपलबाट त्यसको कति धेरै ठुलो महत्त्व थियो, आजभोलि त्यो महत्त्व हराउँदै गएको छ। आजभोलि व्यक्तिहरू कार्बन डाइअक्साइड नाकाबाट लिने भइसक्यो, अब अक्सिजन चाहिनुपर्नेमा अनि कार्बन डाइअक्साइड लिइसकेपछि व्यक्ति रोगी हुँदैन त, लिने भइगयो, ल हेर्नुहोस्। पशु पक्षी मृग वृक्षहरूलाई पनि ऊर्ध्वलोकको गति मिल्दैन भने मनुष्यलाई स्वर्ग आदि ऊर्ध्वलोक प्राप्तिको कुरै छैन, किन भन्दा पशु पक्षीले त कुनै उसले आफूले पाप गर्छ त गर्दैन, पापी भनेको मनुष्य मात्रै हुन्छ प्राय, ल हेर्नुहोस्। पशु पक्षीले त उसको जे हो धर्म त्यो धर्म निभाएको हुन्छ, तर मनुष्यको धर्म के हो, मनुष्यले आफ्नो धर्म निभाउँदैन, मुख्य कुरा त यो हो नि त। वृक्षले आफ्नो धर्म निभाएको हुन्छ, फल्ने बेलामा ऊ फल्दिन्छ, फुल्ने बेलामा फुल्दिन्छ, त्यो हामीले टिपेर खान्छौँ, वृक्षले निभाउने धर्म त निभाएको छ, तर मनुष्यले आफ्नो धर्म निभाउँदैन भने उसलाई के को ऊर्ध्वगति प्राप्ति हुन्छ, उसलाई त अधोलोक नर्कमा जानुपर्दछ यसरी बताइएको छ। कसैले सुपारी नागवल्लीको दल कपुर इलाइची यस्ता विभिन्न चिजहरू कोही सत व्यक्ति सत पात्रलामा दान दिनुपर्छ अरे, हामीले बारम्बार भन्ने गरेका छौँ, त्यो दान दिने व्यक्ति दान लिने व्यक्तिले यो विभिन्न कुराहरू छन् यहाँ, अब भन्दाखेरि व्यक्तिहरू रिसाउँछन्, ल हेर्नुहोस् मबाट धेरैजना एकचोटि रिसाएका पनि छन्, ल हेर्नुहोस् है, सत कुरा खान पर्दछ है, नराम्रो कुरा खाएर यज्ञ गऱ्यो भने त्यो यज्ञमा चाहिँ विघ्न आउँछ, त्यस्ता व्यक्तिहरूलाई दान दिने व्यक्तिहरू पनि दाता पनि नरकमा जान्छन् भनेर भनिएको छ भनेर भनिदिएको, त्यस्ता अब जो खाने व्यक्तिहरू थिए साथीहरू उनीहरू त बोल्नै छोडिदिए मसँग, ल हेर्नुहोस् यस्तो पनि भएको छ, यो धेर जान्ने भएको ल हेर त, यसले भित्रको सबै कुरा खोदलिदिएर भनिदिएर सत्य कुरो भन्ने व्यक्ति त झुटै हुन्छ, जहीँ पनि असत्य व्यक्तिहरूको त हाबी हुन्छ संसारमा, ल हेर्नुहोस्। शास्त्रले त के भन्छ, खैनी गुड्का खैनी तमाखु चुरोट त्यस्ता खाने व्यक्तिहरूलाई पनि दान नगर्नु है, त्यस्ता व्यक्तिहरूको हातमा तपाईँले दिएको दान पऱ्यो भने तपाईँले लिनेवाला त सिधै नरकमा जान्छ, दिनेवाला पनि नरकमा जान्छ भनेर भनेको छ। अब यसो हो भनेर भनिदियो भने त व्यक्तिहरू रिसाइहाल्छन्, फेरि गाह्रो छ, ल हेर्नुहोस् भएको कुरो त बोल्नै हुँदैन, यस्ता कुराहरू छन्। त्यसैले यहाँ धेरै कुराहरू छन् लक्ष्मीलाई प्राप्त गर्नका लागि होइन, निरोगिताका लागि। अब जो व्यक्तिहरू बाटोमा हिँडेर थाकेको व्यक्तिलाई मोही दान गर्दछ भने, मोही दानको कुरो पनि आफूसँग जे छ नि त्यही कुराको दान गर्ने हो, ज्यामिर कागतीको रसको दानको कुरा छ,
त्यसमा थोरै नुन मिलाएर कसैले कसैलाई खान दियो पिउन दियो भने त्यसले पनि अथाह पुण्य प्राप्त गर्दछ यसरी बताइएको छ। ल हेर्नुहोस्, वैशाख महिनामा तण्डुल भनेको चामल दानको कुरा पनि छ। चामल दानको कुरा अत्यन्त महत्त्वपूर्ण बताइएको छ। अन्नदान भनेर हिजो पनि आएको थियो नि कुरो। ल हेर्नुहोस्, अब यहाँ छ यो भने नि, मनुष्य भएर मनुष्यले आफ्नो धर्म निभाउन जान्यो भने हरेक ठाउँ पाइला पाइलाबाट उसले पुण्य प्राप्त गरिरहेको हुन्छ, र त्यसलाई हामीले मिलाउन जानिएन भने ठाउँ ठाउँबाट पाइला पाइलाबाट पाप पनि भइरहेको हुन्छ। यस्ता कुराहरू छन्। ल हेर्नुहोस्, अब आँपको दानको महिमा छ। ल हेर्नुहोस्, आँपको सिजन होइन, अब विभिन्न रसिला फलहरूको दानको महिमा छ। रसिला फलहरू कोही सत् व्यक्तिलाई कसैले दान गर्दछ भने उसले पितृहरूलाई अमृत पान गराउँछ अरे। हामी त भन्छौँ ए यसलाई खान दिएर के पाइन्छ, खोइ मैले त देखिनँ, पितृलाई पनि देखिनँ, देवतालाई पनि देखिनँ, भगवान्लाई पनि देखिनँ। अरे भाइ, कहाँबाट देखिन्छ? देखिन्छ त हजुरले मेहन्दी त देख्नु भएको छ नि, मेहन्दी होइन, मेहन्दीको पत्ता देख्नु भएको छ। त्यो मेहन्दीको पत्तामा हेर्दाखेरि कहीँ रातो देखिन्छ त्यसलाई? त्यसको रेसा रेसामा कहीँ रातो देखिन्छ? त्यो मेहन्दी हेर्दाखेरि यो चाहिँ रातो लाग्छ होला जस्तो देखिन्छ? देखिँदैन नि। तर त्यो मेहन्दीको पत्ता मजाले कुटेर मजाले हातमा लगाउनुहोस् त, भोलिपल्ट हेर्नुहोस् त तपाईँको हात रातै किन भयो, कसरी भयो होला? जसरी त्यो मेहन्दीभित्र भएको त्यो रातोपनालाई तपाईँले न भित्रबाट देख्नुभयो न बाहिरबाट देख्नुभयो, तर रहेछ नि त, लगाएर हेर्दा थाहा भयो नि त। त्यस्तै तपाईँ हामीले पनि साधनाबाट आफ्ना पितृहरूलाई चाहिँ अनुभव गर्न सक्दछौँ, साधनाबाट भगवान्लाई हामीले अनुभव गर्न सक्दछौँ। हामीमा साधना नै छैन, हामीमा प्रश्न मात्रै ज्यादा आउँछ होइन, केही जानिएन भने प्रश्न मात्रै ज्यादा आउँछ, त्यसको उत्तर त हामीलाई आउँदैन। यस्ता कुराहरू छन्। र पाकेको आँपको महिमा, पाकेको आँप कसैलाई दानको महिमा, यस्ता विभिन्न कुराहरू छन्। ल हेर्नुहोस्, चैत्र अमावस्यामा पेय वस्तुले भरिएको कुनै पनि पूर्ण कुम्भ घडा दान कसैलाई दिन्छ भने उसले सम्पूर्ण श्राद्ध गरेको पुण्यफल प्राप्त गर्दछ। चैतको औँसीका दिन कस्तुरी, कपुर, मल्लिका यी विभिन्न चिजहरू मिलाएर कसैलाई दान दिन्छ भने उसले 96 पल्ट श्राद्ध गरेको फल प्राप्त गर्दछ। दद्यात् पितृन् समुद्दिश्य ससड वतिरो भवेत्। यस्ता कुराहरू रहेका छन्। त्यसले यस्तो महत्त्वपूर्ण कुराहरू, यहाँ दानकै प्रसङ्ग छ धेरै, हामीले सुन्न चाहिँ सक्नु पऱ्यो। यहाँ भएका सबै कुरा हजुरहरूलाई मैले बताउँदै अगाडि बढ्नेछु। प्यारो भक्त भागवतहरू हजुरहरूले पनि श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनु होला। अर्को भागमा फेरि भेट्ने नै छौँ। भक्तवत्सल भगवानको।